कन्ज्युमर प्रोसेसले आइटम कन्ज्युम गर्छ कुन आइटम कन्ज्युम गर्यो त फिफ्थ आइटम कन्ज्युम गर्छ किन काउन्ट इक्वल्स टु 5 छ यहाँबाट कन्ज्युमर केसमा काउन्ट इक्वल्स रिमुभ आइटम अनि काउन्ट इक्वल्स टु काउन्ट -1 गर्छ कन्ज्युमरले के गर्ने हो त फिफ्थ आइटम कन्ज्युम गर्यो किन काउन्ट इक्वल्स टु 5 छ सो पोइन्टरले फिफ्थ स्लट देखाइरहेको छ यो आइटम कन्ज्युम गर्यो अनि काउन्टको भ्यालुलाई डिक्रिज गरेर 4 बनाए भनेपछि अब नेक्स्ट डेटा आइटम राख्दै जा अब फेरि यो इन्टरप्टेड भयो फेरि यो रिज्युम भयो प्रोड्युसर प्रोसेस रिज्युम भयो प्रोड्युसर रिज्युम भयो भनेपछि अब अहिले त काउन्ट इक्वल्स टु 4 छ किनकि कन्ज्युमरले आइटम लिइसक्यो काउन्ट इक्वल्स टु 4 छ सो अब प्रोड्युसर रिज्युम हुनु भनेको प्रोड्युसरले रेजिस्टरको भ्यालु इन्क्रिज गर्छ काउन्टमा राख्छ सो रेजिस्टरको भ्यालु उसले रिड गरेको थियो 5 हैन रेजिस्टरको भ्यालु उसले काउन्टको भ्यालु 5 रिड गरेको थियो भनेपछि 5 मा एक भ्यालु इन्क्रिज गर्छ 6 बनाउँछ सो काउन्टको भ्यालु अब 6 हुने भयो अघि 4 थियो अब एकैचोटि 6 हुने भयो काउन्टको भ्यालु सो बिचको एउटा स्लट नै के त लस भयो सो यसरी दुईटैको बिचमा प्रोपर के त सिन्क्रोनाइजेसन भएन भने यो प्रब्लम आउन सक्छ र अर्को प्रब्लम भनेको यसमा अर्को पनि प्रब्लम के हुन सक्छ भने सपोज काउन्ट इक्वल्स टु 0 छ काउन्ट इक्वल्स टु 0 छ र के भयो त कन्ज्युमर स्लिप मोडमा छ सरी काउन्ट इक्वल्स टु 0 छ प्रोड्युसर स्लिप मोडमा छ अब काउन्ट इक्वल्स टु 0 छ र काउन्ट इक्वल्स टु 0 हुनु भनेको मतलब कन्ज्युमर स्लिप मोडमा छ काउन्ट इक्वल्स टु 0 भनेको मतलब देयर इज नो एनी डेटा आइटम सो कन्ज्युमर स्लिप मोडमा छ कन्ज्युमर स्लिप मोडमा छ भनेपछि प्रोड्युसरले एउटा आइटम प्रोड्युस गरेर त्यहाँ राखेपछि मात्रै कन्ज्युमरलाई के गर्छ त वेकअप गर्छ सपोज प्रोड्युसरले एउटा आइटम इन्सर्ट गर्यो काउन्टको भ्यालु 1 ले इन्क्रिज गर्यो न एक काउन्ट इक्वल्स टु 1 वेकअप कन्ज्युमर भनेपछि यो मेसेज प्रोड्युसरले कन्ज्युमरलाई दियो वेकअप गर्यो अब सपोज यो वेकअप सिग्नल नै लस भयो कुनै कारणवश यो वेकअप सिग्नल लस भयो वेकअप सिग्नल लस भयो भने कन्ज्युमरले वेकअप सिग्नल पाएन वेकअप सिग्नल नपाउनु भनेको मतलब कन्ज्युमर इज स्टिल इन स्लिप मोड प्रोड्युसरले के गर्दैछ कन्ज्युमर स्लिप मोडमा छ भने प्रोड्युसरले कसरी डिटेक्ट गर्छ त काउन्ट इक्वल्स टु 0 भयो भने मात्रै तर अब एउटा आइटम राखिसकेपछि कन्ज्युमरलाई वेकअप सिग्नल दिइसकेपछि त काउन्टको भ्यालु 1 भयो अब काउन्टको भ्यालु 1 छ भने त कन्ज्युमर स्लिप मोडमा छैन भने प्रोड्युसरले बुझ्छ सो द्याट प्रोड्युसर कन्टिन्युअसली प्रोड्युसिङ न्यू डेटा आइटम एन्ड इन्क्रिजिङ द भ्यालु अफ काउन्ट जबकि प्रोड्युसरले पठाएको वेकअप सिग्नल कन्ज्युमरले नपाउँदै लस भइसक्यो द्याट मिन्स कन्ज्युमर इज स्टिल इन स्लिप मोड कन्ज्युमर स्लिप मोडमा छ प्रोड्युसरले कन्टिन्युअसली आइटम प्रोड्युस गर्दैछ गर्दै गर्दै गयो काउन्टको भ्यालु बढ्दै गयो काउन्टको भ्यालु एन पुगेपछि प्रोड्युसर पनि स्लिप हुन्छ द्याट मिन्स बोथ प्रोसेस स्लिप्स इफ द वेकअप सिग्नल इज लस्ट सो यस्तो प्रब्लम आउन सक्छ दुईटा प्रब्लम एउटा प्रब्लम के त दुईटै स्लिप मोडमा बस्दियो भने केही कामै हुँदैन सिस्टम एन्ड जस्ट जनाउँछ र अर्को केस भनेको आइटम लस हुन सक्छ त्यस्तो प्रब्लमलाई कसरी सल्भ गर्ने त त्यसको लागि अब नयाँ टेक्निक छ सिमाफोरको कन्सेप्ट युज हुन्छ सो सिमाफोरको कन्सेप्ट युज गरेर हामी यो रेस कन्डिसनलाई अभोइड गर्न सक्छौँ के हो त सिमाफोर भनेको सिमाफोर इज अ स्पेशल काइन्ड अफ जुन सबै Semaphore is a special kind of integer variable that is usually stored in shared memory, so all processes can access it. So your properties are there. So machine independent, so works with any number of processes, can have different semaphore for different critical sections, like different resources for like different semaphore होने सक्छ. यसमा हुने मेन अपरेसन भनेको डाउन र अप अपरेसन हो.
सीमाफल बाइनरी सीमाफल पनि हुन्छ वा काउन्टिङ सीमाफल पनि हुन्छ दुईटै वेमा सीमाफललाई इम्प्लिमेन्ट गर्न सक्छौँ So semaphore can be implemented as a class. Semaphore can be implemented as a class. के हो त? Class name semaphore. Semaphore को जुन एउटा स्पेशल इन्टिजर भ्यालु हो भनेको थियो त्यो इन्ट भ्यालुले जनाउँछ semaphore को भ्यालु. प्रोसेस QL यसले एउटा क्यू मेन्टेन गर्छ. क्यू के को लागि मेन्टेन गर्छ त एउटा प्रोसेस क्रिटिकल सेक्सनमा एक्जिक्युट हुँदैछ भने अरु प्रोसेसहरु क्यूमा वेटिङमा बस्छ. सीमाफोर भित्र मेन यो दुईटा अपरेसन डिफाइन छ वेट र सिग्नल अपरेसन. वेट अपरेसन यसले क्रिटिकल सेक्सन इन्टर गर्नलाई वा रिसोर्स एक्सेस गर्नलाई वेट फंक्सन कल गर्छ वेट अपरेसन गर्छ भने क्रिटिकल सेक्सन छोड्ने बेलामा यसले सिग्नल अपरेसन गर्छ. So semaphore can be implemented as a class. Semaphore is defined as a class. जसमा के छ त semaphore को आफ्नो एउटा इन्टिजर भ्यालु छ. semaphore ले एउटा क्यू मेन्टेन गर्छ र semaphore भित्र मेन दुईटा अपरेसन डिफाइन छ. यसलाई वेट र सिग्नल अपरेसन भन्छ. बुझ्यो? अब यो कसरी काम गर्छ त सीमाफोरलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यो हामी हेर्छौं. पहिला यतिसम्म क्लियर हुनु पर्यो. यतिसम्म बुझ्यो कि बुझेन? त्यो बुझेपछि बल्ल हामी सीमाफोरको अपरेसन हेर्छौं कसरी हुन्छ. बुझ्यो? फेरि एकचोटि भन्दिनु न. सीमाफोर के को लागि युज गर्दैछ त अघिको प्रब्लम जुन पहिला हामीले पढाएको थियो नि म्युचुअल एक्सक्लुजन विथ बिजी वेटिङ भनेर 5 वटा सोलुसन्सहरु पढाएको थियो. सो त्यही चीज इम्प्लिमेन्ट गर्नलाई अब सीमाफोरको कन्सेप्ट युज गर्दैछ. सो सीमाफोरलाई डिफाइन कसरी गरेको छ त सीमाफोर एउटा क्लास भनेर डिफाइन गर्दैछौं जसमा त्यो सीमाफोरको आफ्नै एउटा भ्यालु हुन्छ जुन इन्टिजर भ्यालु हो. इन्ट भ्यालु भनेको त्यो भनेको सीमाफोरको इन्टिजर भ्यालु हो. सीमाफोर भित्र एउटा क्यू डिफाइन हुन्छ जुन क्यूमा उसले सबै वेटिङ प्रोसेसलाई राख्छ. त्यो वेटिङ प्रोसेसहरुलाई राख्नलाई यसले क्यू मेन्टेन गर्छ. अनि सीमाफोर भित्र दुईटा अपरेसन डिफाइन हुन्छ वेट र सिग्नल. त्यो वेट र सिग्नल अपरेसनले कसरी काम गर्छ त्यो अहिले हामी हेर्छौं. In addition to simple utility operation block र wake up. So this is the operation defined in semaphore. Wait र signal भने के कुनै पनि प्रोसेसलाई क्रिटिकल सेक्सनमा इन्टर गर्नु पर्यो भने वा रिसोर्स एक्सेस गर्नु पर्यो भने त्यसले पहिला वेट सिग्नल वेट फंक्सन कल गर्छ र छोड्ने बेलामा सिग्नल कल गर्छ. बुझ्यो? सो यसमा अब कसरी डिफाइन हुन्छ सीमाफोरको भ्यालु 1 ले इनिशियलाइज हुन्छ जहिले पनि. अलवेज सीमाफोरको भ्यालु कति त 1 भनेर बुझौं. सीमाफोरको भ्यालु 1 छ. कुनै पनि प्रोसेसलाई सपोज फर्स्ट प्रोसेस ए आयो ए प्रोसेसलाई रिसोर्स चाहियो त्यसले वेट फंक्सन कल गर्छ रिसोर्स एक्सेस गर्नलाई. वेट फंक्सन कल गर्दा के भन्छ भ्यालु डिक्रिज गर्छ त्यसलाई डाउन अपरेसन भन्छ. वेट भित्र s डट भ्यालु माइनस माइनस भनेको मतलब डाउन गर्दैछ भ्यालु. सीमाफोरको भ्यालु कति थियो 1 डिक्रिज गरेले भनेपछि अब 0 भयो सीमाफोरको भ्यालु. ए प्रोसेसले वेट फंक्सन कल गर्दा के भयो त सीमाफोरको भ्यालु डाउन हुन्छ. कन्डिसन चेक गर्दैछौं सीमाफोरको भ्यालु नेगेटिभ छ कि छैन लेस देन 0. अहिले कति छ त ए को लागि ए ले कल गर्दा सीमाफोरको भ्यालु 0 छ भनेको मतलब नेगेटिभ छैन. यदि नेगेटिभ भएको भए एड दिस प्रोसेस टु s डट l. l भनेको क्यू थियो. यदि यो भ्यालु नेगेटिभ भयो भने त्यसलाई क्यू मा राख्छौ. अहिले नेगेटिभ छैन दैट मीन्स त्यसले एक्सेस गर्न पाए. So during the critical section of A, suppose B भन्ने अर्को प्रोसेस आयो
बी प्रोसेस आयो, बीले पनि त्यो रिसोर्स एक्सेस गर्न खोज्यो, बीले रिसोर्स एक्सेस गर्न खोज्दाखेरि बीले पनि वेट फङ्सन कल गर्यो, बीले वेट फङ्सन कल गर्दा अहिले सिमाफोरको भ्यालु कति छ त, किनकि ए अलरेडी क्रिटिकल सेक्सनमा एक्जिक्युट हुँदैछ, सो एले डाउन अपरेसन गरेर सिमाफोरको भ्यालु 1 बाट 0 बनाएको छ। सो बीले पनि अब डाउन गर्छ, सो 0 बाट -1 हुन्छ अब सिमाफोरको भ्यालु। -1 हुँदाखेरि यो कन्डिसन चेक गर्छ, कन्डिसन चेक गर्दा भ्यालु नेगेटिभ हो भने त्यो बी प्रोसेस क्यूमा बस्छ ब्लक भएर। सी आयो, सीले पनि डाउन अपरेसन त्यो वेट सिग्नल कल गर्यो, सीले पनि डाउन अपरेसन गर्यो, सो -1 बाट -2 बनायो, फेरि भ्यालु चेक गर्दा -2 छ, त्यही भएर सी प्रोसेस पनि ब्लक भयो। सिमाफोरको भ्यालु कति भयो त -2। अब एबीसीले गर्दा के हुने हो त, यहाँ सिमाफोरको भ्यालु प्रोसेस ए बी सीले गर्दा इनिसियली 1 थियो, एले 0 बनायो, बीले -1 बनायो, सीले -2 बनायो। कन्डिसन चेक गरेर हामीले के त भ्यालु नेगेटिभ छ भने मात्रै ब्लक हुन्छ, ए को लागि ब्लक भएन, त्यो क्रिटिकल सेक्सनमा एक्जिक्युट हुन थाल्यो। छोड्ने बेलामा यसले के गर्छ त सिग्नल फङ्सन कल गर्छ, सिग्नल फङ्सनमा वेट अप के हो, सिग्नल फङ्सनमा अप अपरेसन डिफाइन छ, एस डट भ्यालु प्लस प्लस भनेको अप अपरेसन डिफाइन छ, जसले के गर्छ त अब सिमाफोरको भ्यालुलाई एले छोड्ने बेलामा, किनकि सिमाफोरको भ्यालु -2 छ भनेको मतलब छोड्ने बेलामा यसले यसमा अप गर्ने भयो, -2 बाट -1 बनाउने भयो। सो सिमाफोरको भ्यालु -1 बनायो अनि क्रिटिकल सेक्सन लिभ गर्यो। सो लिभ गर्ने बेलामा यसले चेक गर्छ भ्यालु लेस देन इक्वल टु 0 छ कि छैन। सो लेस देन इक्वल टु 0 छ, -1 भनेको लेस देन 0 छ, द्याट मिन्स यसले के गर्छ त क्यूमा भएको यो दुईटा प्रोसेस मध्ये एउटा प्रोसेसलाई यहाँबाट पिक गर्छ, यो चाहिँ बी प्रोसेस पिक भयो, बी प्रोसेस क्रिटिकल सेक्सनमा एक्जिक्युट हुन थाल्यो। बीले पनि के गर्यो त छोड्ने बेलामा, फेरि छोड्ने बेलामा -1 बाट -1 थियो 0 बनायो भनेको मतलब 0 चेक गर्यो, लेस देन इक्वल टु 0 छ भनेपछि यसले सीलाई सिग्नल दियो, अब सी एक्जिक्युट हुन थाल्यो। सीले पनि छोड्ने बेलामा 0 बाट फेरि अप अपरेसन गर्छ, आफ्टर एक्जिक्युसन सिग्नल फङ्सन कल गर्छ, सिग्नल फङ्सन भित्र अप अपरेसन डिफाइन छ, सो यसले फेरि सिमाफोरको भ्यालु इन्क्रिज गर्यो 1 ले इन्क्रिज गरेपछि सिमाफोरको भ्यालु फेरि ओरिजिनल भ्यालु 1 आयो अनि सीले छोड्छ, भनेको मतलब जति बेरसम्म ए एक्जिक्युट छ एक्जिक्युसनमा छ सिमाफोरको भ्यालु -2 भएर बस्यो, -2 भनेको मतलब सिमाफोरको भ्यालु एब्सोल्युट हेर्दाखेरि 2, यो 2 ले के जनाउँछ त जति बेर यो एक्जिक्युसनमा छ छोड्ने बेलासम्म दुईटा प्रोसेस क्यूमा छ भन्ने जनाएको सिमाफोरको भ्यालुले, त्यसरी सिमाफोरलाई इम्प्लिमेन्ट गर्न सकिन्छ। सिमाफोरको भ्यालु 1 ले इनिसियलाइज गर्छौँ, सिमाफोर भित्र वेट र सिग्नल अपरेसन डिफाइन छ, एक्सेस क्रिटिकल सेक्सनमा एक्जिक्युट हुनलाई वेट फङ्सन कल गर्छ, क्रिटिकल सेक्सन छोड्ने बेलामा सिग्नल अपरेसन कल गर्छ। वेट हेलो सरको बत्ती गयो जस्तो छ, सत्यारण गरौँ भन्दा छ्या सच बत्ती गएछ। कि सरलाई कुर्ने कि जाने